तिमी युज गर्छौ ओहो मैले युज गर्छु हो उसले डिमान्ड गरेर अहिले अहिले तिमी यो चाहिँ मैले ला मैले भन्न सक्दिनँ तर अब कुनै पक्का त ब्यागी मैले यो हैन यसरी बाबा के यसरी खुलेर ए खोइ त सेम साइज त हुने दुई जनाको तिम्रो बाबालाई भन न तिम्रो ड्याडीलाई भन खोलिदिनु भनेर यो लुज दिन गयो त्यो खोल्ने तरिका अर्कै छ यो मेरो भन्दा अझै सानो बाबा के भयो यो दुई तीन ठन्डा छ तल भएन सिक्किममा किन ल्याइदिए होइन उसको सानो छ अनि उसलाई ठिक भयो भने त तँलाई ठिक हुन्छ त हुन्छ होइन मजा लाउने हो क्या नानी